प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले देशको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न 4वटा उपसमिति गठन गरेको छ। मंगलबार बसेको समितिको बैठकले राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासन उपसमिति, सार्वजनिक खर्च र खरिद, लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी उपसमिति, बैंक तथा वित्तीय संस्था उपसमिति र सार्वजनिक संस्थान अध्ययन उपसमिति गठन गरेको हो। जसमध्ये राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासन समितिको संयोजकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सांसद पदम गिरी, सार्वजनिक खर्च, खरिद, लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी उपसमितिको संयोजकमा नेकपाकै सांसद सत्य पहाडी, बैंक तथा वित्तीय संस्था उपसमितिमा नेकपा सांसद जुली कुमारी महतो र सार्वजनिक संस्थानका अध्ययन उपसमितिको संयोजकमा नेकपाकै सांसद मितबडी चौधरी चयन भएका छन्। समितिका सभापति कृष्ण प्रसाद दाहालले अर्थतन्त्रका विभिन्न क्षेत्रमा अध्ययन गरी सरकारलाई सुझाव दिने उद्देश्यले अध्ययन उपसमिति गठन गरिएको स्पष्ट पारे। 1 नम्बरको संयोजकमा माननीय सदस्य आज त आउनु भएन, ज्वरो सरो आएको कारणले माननीय सदस्य पदम गिरी आइसक्नु भएको छ। ज्वरो आयो भनेर उहाँ चाहिँ नि अलि गर्नुभयो। त्यही त ज्वरो ठेगान नभएकोले यो गरिएन। अब 2 नम्बरमा माननीय सदस्य सत्या पहाडी, होइन एक्लै भए पनि भ्याउनुहुन्छ नि अब 3 नम्बरमा अब यहाँ चाहिँ माननीय सदस्य जुली कुमारी महतो। अब 4 सार्वजनिक संस्थान र समग्र सार्वजनिक संस्थान मात्रै भयो नि, समग्र अध्ययन उपसमिति भयो। यसमा माननीय सदस्य मेठमणि चौधरी। कोभिडले हामीलाई अलमल बनाउँदै लिएर गएर यो कोभिड त चाहिँ अब कुरा आउँछ सम्पत्ति। हाम्रा सम्पत्तिहरू के हुन् त्यसको पहिचान, प्राकृतिक मानवीय साधन स्रोत। अब यसलाई अलिकति कसरी परिमार्जन, यसका कार्यक्षेत्रमा परिमार्जन। बैठकमा पूर्व प्रधानमन्त्री एवं जनता समाज पार्टीका सांसद डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको मेनस्ट्रिमलाई नै अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताए। मुख्य रुखलाई नै अध्ययन गरेपछि हाँगाबिगा त्यसभित्रै पर्ने भएकाले अर्थ राजनीतिलाई वृहत रूपमै अध्ययन गर्नुपर्ने आवश्यकता देखिएको उनको भनाइ छ। देशको अर्थ राजनीतिको समस्याको पहिचान र समाधान उपसमिति गठन गरी अर्थ संरचना कुन चरणमा पुग्यो भन्ने सम्बन्धमा अध्ययन गर्नुपर्ने उनको भनाइ छ। उनले अर्थ राजनीतिको आर्थिक संरचनात्मक तस्बिर के हो भन्ने सम्बन्धमा पनि अध्ययन आवश्यक भएको बताएका छन्। जुन मेन स्टेम हुन्छ नि त्यसलाई पनि अध्ययन गर्न पाए हुन्थ्यो कि देशको आर्थिक उसको चाहिँ संरचनात्मक समस्या चाहिँ के हो, त्यसमा देशको आर्थिक अर्थ राजनीति को समस्याको चाहिँ पहिचान र समाधान एउटा उपसमिति जस्तो एउटा बनाएर त्यसले चाहिँ समग्रमा हाम्रो अर्थतन्त्र विकासको कुन चरणमा यो पुगेको हो, एउटा चाहिँ ऐतिहासिक र तुलनात्मक सापेक्षतामा यो सैद्धान्तिक टाइपकै हुन्छ, तर ओरिएन्टेसन क्लियर भएपछि रुखभित्रकै अनि आएर चाहिँ आउँथे। त्यसमा चाहिँ अब कुरा आउँछ सम्पत्ति। हाम्रा सम्पत्तिहरू के हुन् त्यसको पहिचान, प्राकृतिक मानवीय साधन स्रोत लगायतका त्यसको सम्पत्तिको त्यो सम्बन्धको स्वरूप त्यो कस्तो छ, एउटा पाटो। दोस्रो पाटो चाहिँ अब इन्स्टिट्युसन र स्टेट इन्स्टिट्युसन यो आर्थिक उन्नति प्रगतिका निम्ति त्यस्तो संरचना कहाँनिर हाम्रो समस्या पारेका छन् र हाम्रा कानुनी संरचनाहरूले चाहिँ कसरी यसको विकासमा बाधा बनाएका छन्। अब लगानीको निम्ति हुँदै लगानी उता भन्ने त आछ, तैपनि संरचनात्मक अर्थमा चाहिँ त्यहाँ कहाँ चाहिँ बाधा परिरहेको छ र यो अन्तर्राष्ट्रिय जगतबाट कटेर पनि विकास हुँदैन, त्यसले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध त्यसको फ्लो लिगको चाहिँ असर चाहिँ हाम्रो कस्तो छ भनेको एउटा समग्र एउटा म्याक्रो पिक्चर अथवा पोलिटिकल इकोनोमिक पिक्चर र त्यसमा चाहिँ इन्स्टिट्युसनल प्रब्लम र स्ट्रक्चरल प्रब्लम चाहिँ के हुन् भन्नेको चाहिँ एउटा अध्ययन गरेर त्यसलाई राखेर अनि त्यसपछि यसको आएको रूपमा अनि त्यसपछि राजस्व उठाउने, राजस्व त्यसपछि चाहिँ खर्च गर्ने अथवा ब्याङ्कमा चाहिँ थुपार्ने अथवा त्यसको परिचालन गर्न सकिएला। बरु यो 5वटा गर्दा पुग्दैन भने 4वटाले नै रिस्ट्रक्चर गरेर कार्यक्षेत्रलाई अलिकति रिस्ट्रक्चर गरेर यो जुन हाम्रो सार्वजनिक संस्थान छ, सार्वजनिक संस्थान त
यो हाम्रो यो भनाइले मात्रै हो, हामी सब उहिले भनिरहेको थियौँ, त्यो कहिले सुधर्दैन केही पनि हुँदैन थियो। त्यो चाहिँ क्या हुन्छ नि, बुढी बेदबसिया गाई पाले जस्तो भएको छ क्या, न दुध आउने न मासु खाना हुने न दुध आउने भने जस्तो। त्यो त्यस्तो चाहिँ संस्थानको केही पनि अर्थ छैन। बरु त्यसको सट्टामा चाहिँ यसैभित्र चाहिँ पारेर संरचनात्मक समस्या चाहिँ के हो त भन्ने अध्ययन गर्दाखेरि चाहिँ समग्रमा हाम्रो अर्थनीति बनाउन, बजेट निर्माण गर्न पनि दिशाबोध चाहिँ एउटा हुन्थ्यो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सुरेन्द्र प्रसाद पाण्डेले सार्वजनिक संस्थानको अध्ययन गर्दा हाल भएको संस्थानको अध्ययन गर्ने मात्रै नभएर नयाँ संस्थान बनाउने या नबनाउने सम्बन्धमा समेत अध्ययन गर्नुपर्ने बताए। त्यस्तै अर्थ राजनीतिको समग्र विषयमा समेत अध्ययन गर्नुपर्ने उनको भनाइ छ। सार्वजनिक संस्थान गर्ने हो भने अब त्यो सार्वजनिक संस्थानको दायरा साँगुरो भएको छ। अध्ययन उपसमिति अध्ययन गर्दा पनि अहिले हाम्रो चाहिँ के भयो भने यो बाँकी कति 32-33वटा कतिवटा चाहिँ सार्वजनिक संस्थान छन्, त्यही अध्ययन गर्ने भन्ने छ। नयाँ संस्थानहरू निर्माण गर्न सम्भव छ कि छैन, नेपाल सरकार त्यसको चाहिँ सहभागी भएर अबको दिनमा यो अन्त्य भएको कि अब चाहिँ कहिले पनि नबनाउने हो कि सरकारी हैन, प्रदेशहरूले नै बनाउन सक्छन् कि सक्दैन, स्थानीय तहमा चाहिँ नयाँ हिसाबले त्यो जान सक्छ कि सक्दैन, बनाउँदाखेरिमा कस्तोमा लगानी गर्ने कस्तोमा नगर्ने। यसभन्दा अगाडि विगतमा चाहिँ भनौँ न नेसनल ट्रेडिङ जस्तो लुङ्गी बेच्नलाई त चाहिएन, त्यो त हैन तन्ना बेच्नलाई। तर कतिपय क्षेत्रको चाहिँ नयाँ लगानी चाहिँ नयाँ इन्डस्ट्री चाहिन्छ कि चाहिँदैन भन्दा हामीले चाहिँ ब्ल्याङ्केटमा चाहिँ के भने प्राइभेटाइजेसनको कुरा गरेर केही पनि चाहिँदैन भन्नेमा गयौँ, यो ठिक। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको समग्र अर्थतन्त्र र सरकारले लिएका आर्थिक नीतिहरूको बारेमा समेत अध्ययन गर्नुपर्ने बताए। साथै समितिबाट अध्ययन भएका विषयहरू सरकारका लागि सुझाव दिने गरी हुनुपर्नेमा उनको जोड छ। मुलुकको ओभरअल अर्थतन्त्रकै बारेमा हामीले लिएका नीतिहरूको बारेमा त्यसको गहन ढङ्गले रिभ्यू हुनु पनि जरुरी छ। त्यतातर्फ पनि हामी जाउँ र अहिले जुन समितिहरू बन्छन् यी समितिहरूले काम गरेर ल्याएका रिपोर्टहरूमाथि छलफल गरेर अघि माननीय सत्य पहाडीजीले भने जस्तै यिनीहरूमा पनि छलफल गरेर परिमार्जन गरेर अर्थ समितिले अहिलेको वर्तमान चुनौतीलाई कसरी सामना गर्न सक्छ र यसलाई कसरी अवसरमा परिणत गर्न सक्छ त्यसका निमित्त सरकारलाई मार्ग प्रशस्तका निमित्त हामीले एउटा गहन सुझाव दिन सक्यौँ भनेदेखि हाम्रो कर्तव्य पुरा हुन्छ भन्ने मलाई लाग्छ। तर समिति बन्नका लागि बन्ने र यसले ठोस काम गर्ने होइन भनेदेखि समिति बनाउनुको कुनै अर्थ छैन। त्यसैले यो प्रतिकूल अवस्थामा पनि हामीले समिति बनाउने जुन प्रस्ताव गरेका छौँ यो समितिलाई अहिलेको विषम परिस्थितिलाई निहालेर यो समितिले एउटा निर्धारित समयमा हामीले दिएका जुन TOR छन् त्यसमा रहेर काम गर्यो भनेदेखि मलाई लाग्छ यो उपलब्धिमूलकै हुनसक्छ। बैठकमा सांसदहरूले कोभिड-19बाट देशको अर्थतन्त्रमा गम्भीर असर परेकाले समग्र देशको सूक्ष्म अध्ययन गर्नुपर्नेमा जोड दिएका छन्। मंगलबार गठित उपसमितिहरूले नेपालको राजस्व, कर नीति, नेपालको सार्वजनिक खरिद व्यवस्थापन, बैंकहरूको निक्षेप र कर्जा लगानीको अवस्था तथा सार्वजनिक संस्थानहरूको वित्तीय तथा कार्यगत स्थितिको सम्बन्धमा आआफ्नो कार्यक्षेत्रभित्र रही अध्ययन प्रतिवेदन तयार पार्नुपर्नेछ।